यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 23औं श्रृङ्खलामा। स्क्रिनमा, मोबाइलको स्क्रिनमा म साथीहरूलाई क्रमशः देखिरहेको छु। सदाझैँ नेपालभित्र र नेपाल बाहिरबाट मेरो यो लाइभलाई सुन्नका लागि, हेर्नका लागि प्रतीक्षारत यहाँहरू सबै मित्रहरूलाई म सादर नमस्कार गर्न चाहन्छु। स्क्रिनमा सदाझैँ 20 जना साथीहरू जम्मा भइसक्नु भएपछि म मुक्तक वाचनलाई निरन्तरता दिन्छु। मैले स्क्रिनमा देखेँ लीलाराज दाहाल भाइ, नारायण कार्की, निरु आचार्य म्याम, घलान पारू कोरियादेखि, धनबहादुर बस्नेतजी, नारायण कार्की धनकुटादेखि, सुमित्रा अधिकारी काठमाडौँदेखि। स्क्रिनमा मैले 7 जना साथीहरूलाई देखेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 23औं श्रृङ्खलामा। यहाँहरू सबैलाई पुनः नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आज मसँग छन् सदाझैँ 5 सुकुमार सहित 26वटा मुक्तकहरू। करिब 40 मिनट यहाँहरूको समय म लिनेछु र म मेरा मुक्तकहरू तिनको क्रम सङ्ख्या सहित यहाँहरूलाई प्रस्तुत गर्नेछु। कदाचित कुनै मुक्तक यहाँलाई दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या यहाँले मलाई टिपाउनु पर्ने हुन्छ। त्यो क्रम सङ्ख्या सहितका मुक्तकहरू म यहाँहरूलाई सुनाउने प्रयास गर्नेछु। साथीहरूले नमस्कार भन्नुभएको छ। घलान पारूले कोरियादेखि खै त भन्नुभएको छ। चन्द्रबहादुर पालले नमस्कार भन्नुभयो। मञ्जुश्रीले नमस्कार भन्नुभयो। विष्णु प्रसाद अधिकारी मकवानपुरदेखि, विष्णुजीलाई पनि नमस्कार छ। चन्द्र लामाजी, तपाईँलाई पनि नमस्कार छ। त्यस्तै केबी पारखी मुक्तकार जापानदेखि, सायद केबी पारखीजी तपाईँलाई पनि हेलो। निशा केसीलादेखि स्क्रिनमा देखेँ जनक बाबु काफ्लेलाई, त्यस्तै गरी टिका चापागाईँलाई, महेश प्रधान सर यहाँलाई पनि स्वागत छ कार्यक्रममा, नमस्कार छ। कवि राधा पाण्डेलाई पनि स्क्रिनमा देखेँ, नमस्ते गरेँ मैले। बिजी बाबु मुक्तकार दाई नमस्कार भन्नुभयो, मैले नमस्कार फर्काएँ। लीला मिश्र सरलाई पनि कार्यक्रममा स्वागत छ। टिका चापागाईँले छिट्टो भन्नुभयो, जरुर म सुनाउँछु, निराश पार्दिनँ। स्क्रिनमा 23 जना साथीहरूलाई देखिसकेँ मैले। 23 पुग्यो, नमस्कार भन्नुभयो राधाजीले, केबी पारखीले। र पानी छेउमा छ कि छैन भन्नुहुन्थ्यो भनेर पनि खबर आयो। अनु निता सिलवाललाई पनि स्क्रिनमा देखेँ। पानी सम्झेँ, आज त पानी सम्झेको छु तर टेबलमा राख्नु बाँकी छ। म विलम्ब नगरिकन मुक्तकहरू प्रस्तुत गर्न चाहन्छु। भाइ यतिराज अधिकारी खोपासीमा हो वा काठमाडौँमा हो त्यो म भन्न सक्दिनँ। स्क्रिनमा साथीहरू पुग्ने साथीहरू 20 जनाभन्दा साथीहरू जम्मा भइसक्नु भएको कारणले म अब मुक्तकहरू प्रस्तुत गर्न चाहन्छु। मनोहर घिमिरेले पनि नमस्ते भन्नुभयो। मैले मुक्तक वाचन गरिरहँदा कदाचित यहाँका नामहरू छुटाउन सक्छु। लीला दाहाल अधिकारी साहित्यकार चितवनदेखि, अब छिट्टो रसिलो मुक्तक भन्नुभयो महेश सरले। म मेरो पुत्रलाई पानीको लागि अनुरोध गर्छु, क्षमा चाहन्छु। अब म मुक्तक प्रस्तुत गर्छु। आजको पहिलो मुक्तक प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले फेसबुकको भित्तोमा पढिसक्नु भएको अर्जुन घिमिरे सरलाई पनि कार्यक्रममा स्वागत गरेँ। हिक्मत बहादुर देउबा सर राम्रो लेख्नुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। दुर्गा काफ्ले झापादेखि स्वागत गरेँ। विक्रमराज महतो अमेरिकादेखि मेरो विद्यालयकालीन साथी विक्रमलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। टिला लेकालीलाई पनि स्वागत गरेँ। साहित्यकार विनोद नेपाल सर तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। विकास मल्लजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। सुनाउनु भनेर मलाई अनुरोध आइसक्यो, म अब प्रस्तुत गर्छु आजको क्रम सङ्ख्या 1 को मुक्तक। प्रतिभा, अभ्यास र कलाले साहित्य सार्वकालिक बन्छ। प्रतिभा, अभ्यास र कलाले साहित्य सार्वकालिक बन्छ। उसैले जित्छ यो ब्रह्माण्ड जो स्वयंको मालिक बन्छ। प्रतिभा, अभ्यास र कलाले साहित्य सार्वकालिक बन्छ। उसैले जित्छ यो ब्रह्माण्ड जो स्वयंको मालिक बन्छ। आमा हो नरुनु अभिमन्युहरू युद्धमा निस्कँदा कहिल्यै
बाँचे जीवनको हस्तिनापुर, मरे अमर शालिग बन्छ। बाँचे जीवनको हस्तिनापुर, मरे अमर शालिग बन्छ। सन्तोष चन्द्र थापालाई पनि स्वागत गरेँ। काभ्रेदेखि चित्रा कोइरालालाई पनि मैले स्वागत गरेँ। विनोदजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मैले आजको क्रम सङ्ख्या 1 को मुक्तक यहाँलाई राखेँ। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 2 को मुक्तक। मनोज कुमार मेहता तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मुक्तकार सूर्य टनीलाई पनि कार्यक्रममा स्वागत गरेँ। शारदा शर्मा स्याङ्जादेखि शारदाजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। धन्यवाद विनोदजी सुनिरहनु भएको छ। र बिचैमा जान्न पनि चाहन्छु के यहाँहरू सबैले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? बद्रीनाथ गेवाली सर, स्वास्थ्य मन्त्रालयलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। नियमित सुन्नुहुने मीना श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत गरेँ। दीपक यात्री स्क्रिनमा देखेँ। त्यस्तै देखिरहेको छु धेरैजना साथीहरूलाई। म आजको दोस्रो मुक्तक राख्न चाहन्छु। धन्यवाद नारायणजी, मन पराइदिनु भयो। थाहा छैन हामी किन यस्तो भिडको बाटो हिँड्छौँ, थाहा छैन हामी किन यस्तो भिडको बाटो हिँड्छौँ, राजमार्ग किन छोड्छौँ र गढतीरको बाटो हिँड्छौँ। उड्न किन जान्दैनौँ हामी, हिँड्न किन जान्दैनौँ, उड्न किन जान्दैनौँ हामी, हिँड्न किन जान्दैनौँ। शिशुहरू बोकेर किन गोहीको शिरको बाटो हिँड्छौँ, शिशुहरू बोकेर किन गोहीको शिरको बाटो हिँड्छौँ। धन्यवाद निशाजी, मन पराइदिनु भयो। धन्यवाद मञ्जुश्री, मन पराइदिनु भयो। मीना श्रेष्ठ सुनिएको छ भन्नुभयो, धन्यवाद। महेश सर धन्यवाद, क्लियर सुनिएको रहेछ, धन्यवाद। अब म आजको क्रम सङ्ख्या 3 को मुक्तक राख्न चाहन्छु। फुलमा जति नै सौन्दर्य हेर्नु पातमा हुन्छ, फुलमा जति नै सौन्दर्य हेर्नु पातमा हुन्छ, जिन्दगीको रूपाङ्कन आफ्नै हातमा हुन्छ। फुलमा जति नै सौन्दर्य हेर्नु पातमा हुन्छ, जिन्दगीको रूपाङ्कन आफ्नै हातमा हुन्छ। सन्ध्या उषाभन्दा हिँड नसम्झ आफूलाई, सन्ध्या उषाभन्दा हिँड नसम्झ आफूलाई। यहाँ हरेक दिनको गर्भधारण रातमा हुन्छ, यहाँ हरेक दिनको गर्भधारण रातमा हुन्छ। डायमन्ड सेनलाई पनि स्वागत छ। बहिनी शशि गिरीलाई पनि स्वागत छ। हिक्मत सरले राम्रो भनिदिनु भयो, धन्यवाद सर। अनि राम्रो सुनिएको रहेछ। मेरो मित्र आनन्द कोइरालालाई पनि स्वागत छ। डिलहरी घिमिरेलाई देखेँ, उहाँलाई पनि स्वागत छ। ढुन्डी सर, हरेक लाइभमा सरलाई प्राप्त गर्छु, म पाउँछु, सरलाई पनि हार्दिक स्वागत छ। लक्ष्मी आचार्य सायद दाङदेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्ते छ। मनोहर घिमिरे धन्यवाद। चित्रा कोइराला मन पराइदिनु भयो, धन्यवाद। मिनाजी धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद भने पुनः आभार व्यक्त गरेँ। म सुनाउँछु। अब म आजको चौथो मुक्तक राख्न चाहन्छु। म भाव हुँ तिमी भावक भएर आऊ, म भाव हुँ तिमी भावक भएर आऊ, शान्त बनहौँ मृग शावक भएर आऊ। जन्मौँ जन्मदेखि कुरिरहेछु तिमीलाई, जन्मौँ जन्मदेखि कुरिरहेछु तिमीलाई। म बाटो हुँ तिमी धावक भएर आऊ, म बाटो हुँ तिमी धावक भएर आऊ। मेरो पुरानो मित्र र दाई पनि डिकुर बहादुर थापा पोखरादेखि स्वागत गरेँ। मलाई नेपाली पढाउनु हुने स्कुलमा मेरो गुरु आदरणीय गुरु विष्णु प्रसाद रिजाललाई पनि मैले नमन गरेँ, यस कार्यक्रममा स्वागत गरेँ। अनि मैले स्क्रिनमा देखेँ सुनिता खनाललाई स्वागत छ। शारदा चौलागाई मुक्तकार, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। रूपा राहुल स्वार सायद पश्चिम नेपालदेखि हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजका लागि निश्चित गरेका 26 मध्ये 4वटा मुक्तकहरू प्रस्तुत गरेँ। अझै मसँग छन् 22वटा मुक्तक। मञ्जुश्री धन्यवाद। र म आज प्रस्तुत गर्दैछु आजको पहिलो सुकुमार मुक्तक, आजै लेखेको, न कतै पोस्ट भएको न कतै राखेको। आजको सुकुमार मुक्तक आजै लेखेको। ऋषिराम खनाललाई पनि स्क्रिनमा देखेँ, स्वागत छ। मीना श्रेष्ठले नम्बर 3 टिप्नु है भन्नुभएको छ, दोहोऱ्याउनको लागि मैले नोट गरेँ मीनाजी। शारदा चौलागाईले हेलो नमस्ते भन्नुभएको छ, नमस्ते गरेँ शारदाजी। ऋषिराम खनाल नियमित पढ्नुहुन्छ मलाई, यहाँलाई स्वागत गरेँ। मञ्जुश्री गिरीले चौथो सुनाउँ भन्नुभयो। सुमित्रा अधिकारीले हस् भन्नुभयो, मैले नोट गरेँ। ओम नमः शिवाय ललित भक्तपुरदेखि स्वागत छ। रितेश नेउपाने काभ्रेदेखि, रितेशलाई पनि स्वागत छ। म आजको सुकुमार मुक्तक सुनाउन चाहन्छु, क्रम सङ्ख्या 5 को। र म आफ्नो लाइभमा प्रत्येक पल्ट क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तक प्रस्तुत गर्दछु। हिमालय टोलबाट भोजराज भट्टराई सरलाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 5 को मुक्तक राख्छु। गुनगुनाउँछु अरूकै गीत र गायक भएको भान गर्छु, जे बोले नि ताली पिट्छन् नायक भएको भान गर्छु। गुनगुनाउँछु अरूकै गीत
तर गायक भएको भान गर्छु, जे बोले नि ताली पिट्छन् र नायक भएको भान गर्छु। भलै मेरो पापले धरती लच्किएको होस् ए परमात्मा, भलै मेरो पापले धरती लच्किएको होस् ए परमात्मा, त्यो चित्रगुप्तको दरबन्दीमा लायक भएको भान गर्छु, त्यो चित्रगुप्तको दरबन्दीमा लायक भएको भान गर्छु। मैले क्रम सङ्ख्या 5 को आजको सुकुमार मुक्तक प्रस्तुत गरेँ। सुमित्रा अधिकारीले क्रम सङ्ख्या 4 फेरि सुन्ने भन्नुभएको छ। मैले टिपेको छु दोहोऱ्याएर प्रस्तुत गर्नुपर्ने मुक्तक। अब म जान चाहन्छु आजको क्रम सङ्ख्या 6 को मुक्तकमा। स्क्रिनमा 52 जना साथीहरूलाई अनलाइन देखिरहेको छु र मनोज कुमार उप्रेती पुरानो मित्र मनोजीलाई पनि कार्यक्रममा स्वागत छ। ज्ञानो अधिकारी म्याम, धेरै समयपछि म्यामलाई स्क्रिनमा देखेँ, लाइभमा देखेँ। मुक्तक सागरका सल्लाहकार हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ नेपालीका। स्वागत गरेँ म्यामलाई। स्वागत नेपाल अधिवक्ता, स्वागत नेपाल राष्ट्रवादी अधिवक्ता भन्छु, स्वागतजीलाई पनि कार्यक्रममा स्वागत छ। रुद्रप्रसाद अधिकारीलाई पनि कार्यक्रममा स्वागत छ। आशा कोइरालालाई पनि मैले नमन गरेँ, स्वागत गरेँ। सुशील सरलाई पनि कार्यक्रममा स्वागत छ। यज्ञमूर्ति भण्डारी चितवनदेखि यज्ञजी, निरन्तर पाउँछु तपाईँलाई नियमित रूपमा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म आजको 6औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। उकालो चढ्दै गर्दा तलतिर नझरौँ भनेर हो, भूमिका नसकिँदै दुर्घटनामा नपरौँ भनेर हो। उकालो चढ्दै गर्दा तलतिर नझरौँ भनेर हो, भूमिका नसकिँदै दुर्घटनामा नपरौँ भनेर हो। सन्ध्या यो एकान्तवास जुन छ नि अचेल, सन्ध्या यो एकान्तवास जुन छ नि अचेल, अमर्त को छ र असमय नमरौँ भनेर हो, अमर्त को छ र असमय नमरौँ भनेर हो। भवानी भावना इजरायलदेखि मुक्तकार हुनुहुन्छ, भवानीजीलाई पनि कार्यक्रममा स्वागत छ। रुद्रप्रसाद अधिकारीलाई मैले नमस्कार फर्काइसकेँ। विष्णु प्रसाद पराजुली दाई हुनुहुन्छ, नियमित मलाई सुन्नुहुन्छ, नियमित मेरो मुक्तक पढ्नुहुन्छ, उत्साहित गरिरहनुहुन्छ। पोखरादेखि कुनै दिन सँगै काम गरेको थियौँ। हिक्मत बहादुर देउवा सरलाई पनि मैले धन्यवाद भने। सुचिता काफ्ले मुक्तकार हुनुहुन्छ, सुचिताजीलाई पनि कार्यक्रममा स्वागत छ। सरिता रियाल पुरानो मित्र, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। कवि ओम रिजाल दैलेखका ओमजीलाई पनि स्वागत छ। जयदेश श्रेष्ठ कथाकार भनेर चिन्छु म, लौ कथाकार बनेपादेखि जयदेशजीलाई पनि स्वागत छ। सन्ध्या केसी अफिसका सहकर्मी सन्ध्याजीलाई पनि स्वागत छ। निशा केसी धन्यवाद। अम्बिका बस्याल सर नमस्ते सर, सरलाई पनि नमस्ते गरेँ मैले लाइभमा, फेरि पनि सरलाई प्राप्त गरेँ। अब म आजको क्रम सङ्ख्या 7 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। देवराज कार्की निरन्तर लेखिरहनुहुन्छ, देवराजजीलाई पनि कार्यक्रम स्वागत छ। दीपक यात्री यहाँलाई पनि कार्यक्रम स्वागत छ। स्क्रिनमा साथीहरू आउने र जाने क्रम जारी नै छ। साथीहरूले सुनिरहनु भएको छ। म आजको क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। फुल्दै गरेको यो दारी र केसको माया लाग्छ, फुल्दै गरेको दारी र केसको माया लाग्छ, सकियो अतीत जिन्दगी शेषको माया लाग्छ। छोडे हजुर अचेल मैले भावुकतामा जिउन, छोडे हजुर अचेल मैले भावुकतामा जिउन, मलाई पहिले आफू अनि देशको माया लाग्छ, मलाई पहिले आफू अनि देशको माया लाग्छ। मैले देशको बारेमा र आफ्नो बारेमा यो मुक्तक राखेँ। नवराज कार्कीलाई पनि स्वागत छ। मुक्तकार गोम विक्रम पाल्पादेखि गोमजीलाई पनि स्वागत छ। तिला लेकालीले 6 नम्बर राम्रो भन्नुभयो। तुलसी कोजुलाई पनि नमस्ते गरेँ। सुचिता काफ्लेलाई पनि मैले नमस्कार फर्काएँ। मैले 7वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। आज मसँग छन् 26वटा मुक्तकहरू। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 23औं श्रृङ्खलामा छु। 26 मध्ये 7वटा मुक्तक प्रस्तुत गरिसकेँ। लिली मोक्तानलाई पनि कार्यक्रममा स्वागत छ। र विष्णु प्रसाद पराजुलीले 6 नम्बर सान्दर्भिक र सुन्दर भन्नुभएको छ। 6 नम्बर नोट गरेको छु। कदाचित यहाँलाई मैले वाचन गरेका कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने नम्बर टिपाइदिनु होला। म समय बाँकी रह्यो भने र यहाँको धैर्य बाँकी रह्यो भने कार्यक्रमको अन्त्यमा सबै मुक्तक वाचन गरिसकेपछि पुनः प्रस्तुत गर्नेछु। अब म आजको क्रम सङ्ख्या 8 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 8 को मुक्तक। म जहाँ थिएँ पहिला त्यहीँ छु अहिले पनि, म जहाँ थिएँ पहिला त्यहीँ छु अहिले पनि, अझै छु र थिएँ तिम्रै अनुरक्त पहिले पनि। म जहाँ थिएँ पहिला त्यहीँ छु अहिले पनि, अझै छु र थिएँ तिम्रै अनुरक्त पहिले पनि। प्रज्ञा नदी बदलिँदैन भङ्गालो फाट्न सक्छ, प्रज्ञा नदी बदलिँदैन भङ्गालो फाट्न सक्छ। सोच्न सक्दिनँ तिमीबाट दूर कहिले पनि, सोच्न सक्दिनँ तिमीबाट दूर कहिले पनि। प्राज्ञ कवि साहित्यकार आदरणीय विवश पोखरेल दाईलाई पनि मैले ललितपुरदेखि अभिवादन गरेँ, स्वागत गरेँ, नमस्कार गरेँ। दाई असाध्यै राम्रा मुक्तक लेख्नुहुन्छ, लोभ लाग्छ, ईर्ष्या लाग्छ। अनि मिनाजीले क्रम सङ्ख्या 7 लाई फेरि सुनाउँ भन्नुभएको छ। मिनाजी देशको मुक्तक थियो, मैले 7 नम्बर तपाईँको लागि दोहोऱ्याउने भनेर उल्लेख गरेँ।
तारा छेत्री नियमित मलाई पढ्नुहुन्छ फेसबुकमा। ताराजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। अब म आजको क्रम सङ्ख्या 9 को मुक्तक राख्न चाहन्छु। कतै विलासी मदिरा त कतै भोक्काहरूको याद आउँछ, कतै विलासी मदिरा त कतै भोक्काहरूको याद आउँछ, सडकमा पैदलै हिँड्ने हजारौँ रोकाहरूको याद आउँछ। कतै विलासी मदिरा त कतै भोक्काहरूको याद आउँछ, सडकमा पैदल हिँड्ने हजारौँ रोकाहरूको याद आउँछ। लेख्न त मन थिएन मलाई बिहानै बिरहको यो मुक्तक, लेख्न त मन थिएन मलाई बिहानै बिरहको यो मुक्तक। इतिहास लेखाएका अनेक धोकाहरूको याद आउँछ, इतिहास लेखाएका अनेकन धोकाहरूको याद आउँछ। मञ्जुश्रीले क्रम सङ्ख्या 8 को फेरि सुनौ भन्नुभएको छ। अमेरिकादेखि निलम थापालाई पनि कार्यक्रममा स्वागत गरेँ। त्यस्तै गरी विवेक दुलाललाई पनि प्रवासदेखि स्वागत गरेँ। अनि उषा लोहनी रेडियोकर्मी उषाजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। दीपक खनाल अगम जो मलाई निरन्तर सुनिरहनुहुन्छ, दीपकजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। धेरै साथीहरूले क्रम सङ्ख्या 8 दोहोऱ्याएर सुन्न चाहनुभएको छ, म जरुर दोहोऱ्याएर सुनाउने छु। गोमविक्रमले पनि 8 नम्बर मन पराउनु भयो। गोमविक्रमजी असाध्यै राम्रा मुक्तक लेख्नुहुन्छ, मनपर्छ तपाईँको शैली मलाई। अब म फेरि पुगेको छु अर्को मोडमा। आजको सुकुमार दोस्रो मुक्तक सुन्ने बेला क्रम सङ्ख्या 10 को सुकुमार मुक्तक आजै लेखेको यो मुक्तक यहाँको लागि राख्छु। विराटनगरदेखि लक्ष्मीनारायण जोशी यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म आज को लाइभको 10 नम्बरतिर पुगेको छु। दीपकजीले सुन्ने र सुनाउने सबमा नमन भन्नुभयो, धन्यवाद दीपकजी। मीना श्रेष्ठले पनि 8 मन गर्नुभयो। म 10औं क्रम सङ्ख्या 10 मा छु, क्रम सङ्ख्या 10 मा छु। नारायणजी धन्यवाद धनकोटादेखि। रिस र रस समभित्र अनेक राग पनि छ, रिस र रस समभित्र अनेक राग पनि छ, गुलाबी मुटुमा तिमीले दिएको दाग पनि छ। रिस र रस समभित्र अनेक राग पनि छ, गुलाबी मुटुमा तिमीले दिएको दाग पनि छ। सब छन् मसँग जो आम मान्छेहरूसँग हुन्छ, सब छन् मसँग जो आम मान्छेहरूसँग हुन्छ, तिम्रो लागि यो मनभित्र बासन्ती बाग पनि छ, तिम्रो लागि यो मनभित्र बासन्ती बाग पनि छ। गोविन्द शर्मालाई पनि कार्यक्रममा स्वागत गरेँ। साहित्यकार वेदकुमारी नेउपानेलाई अमेरिकादेखि हुनुहुन्छ, नियमित पढ्नुहुन्छ, नियमित लेख्नुहुन्छ, स्वागत गरेँ। सरोज भट्टराई म्याम यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। लकडाउनका बीच यहाँ निवृत्त हुनुभयो, तथापि यहाँको निवृत्त जीवनको सुखमय जीवनको कामना गर्छु। मुक्तकार एकदम सशक्त मुक्तकार प्रकाश बसन्तका फाडी हाजिर भएँ भन्नुभयो। प्रकाशजी हार्दिक स्वागत छ। जयदेश श्रेष्ठले राम्रो लाग्यो भन्नुभएको छ। पुनिता थापा चोभारदेखि जो मलाई नियमित सुन्नुहुन्छ, पुनिताजीलाई पनि कार्यक्रममा स्वागत छ। मिनाजी राम्रो भनिदिनु भयो। सन्ध्या केसीलाई पनि धन्यवाद। चन्द्रबहादुर पालले अब कति मिठो भन्नुभयो। राधा पाण्डेले 9 नम्बर भन्नुभयो। राधा पाण्डेको लागि म 9 नम्बर जरुर दोहोऱ्याउने छु, साहित्यकार राधा पाण्डे। त्यस्तै भेषराज भण्डारी धन्यवाद, मन पराइदिनु भयो। अनमोल शर्मा नमन सर हेर्दैछु भन्नुभयो। अनमोल शर्मालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। स्क्रिनमा 50 हाराहारीका साथीहरू आउने जाने क्रम जारी छ। अब म आजको क्रम सङ्ख्या 11 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। संस्कृतिका लहराहरू चढ्छन् धर्मको फेद भेटेपछि, मन हुँदैन वैश्यशास्त्रमा पुराण र वेद भेटेपछि। संस्कृतिका लहराहरू चढ्छन् धर्मको फेद भेटेपछि, मन हुँदैन वैश्यका शास्त्रमा पुराण र वेद भेटेपछि। प्रकाश त आखिर प्रकाशै हो अन्धकारको दुश्मन, प्रकाश त आखिर प्रकाशै हो अन्धकारको दुश्मन। विशाल धरती प्रकाशित गर्छ सानो छेद भेटेपछि, विशाल धरती प्रकाशित गर्छ सानो छेद भेटेपछि। सन्त स्वामी श्रीधाम ज्यूलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मेरो पुरानो मित्र पोखरेली मित्र वैकुण्ठनाथ आचार्य यहाँलाई हार्दिक स्वागत छ। बाबुराम नेउपाने उच्च साहित्यकार यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 23औं श्रृङ्खलामा। हिमालय टोल ललितपुर स्थित आफ्नो निवासबाट मलाई सदा चाहिँ हेरिरहनुभएका सुनिरहनुभएका देशभित्र र देश बाहिरबाट मेरा सबै अग्रज आत्मज आफन्त र शुभेच्छुकहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। मैले स्क्रिनमा मुक्तक वाचन गरिरहँदा यहाँहरूमध्ये कतिका नामहरू छुट्याएको हुनसक्छु, मन नदुखाउनु होला। कतिपय साथीहरूले मलाई भोलिपल्ट भन्नुहुन्छ हाम्रो त नामै लिनु भएन भनेर, अनि कति साथीहरूले भन्नुहुन्छ तपाईँले नाम बढी लिनुभयो मुक्तक सुनाउनु भएन भनेर। मैले मुक्तक मात्रै लगातार वाचन गरेँ भने त्यो 15 मिनटमा सकिन्छ र रेडियोबाट समाचार वाचन गरेको जस्तो हुन्छ। त्यसैले मैले यहाँहरूको नाम भन्ने गर्छु, भन्नुपर्ने हुन्छ। म अब आजको 12औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु।
सरोज म्याम धन्यवाद। फर्कँदैनन् फेरि जो अकाल मरेर गए, फर्कँदैनन् फेरि जो अकाल मरेर गए, मर्दा मर्दै बाँच्नेलाई सावधान गरेर गए। हो बसन्त त आयो तर उदास छु म, हो बसन्त त आयो तर उदास छु म। लाग्छ बसन्तका सारा फुल झरेर गए, लाग्छ बसन्तका सारा फुल झरेर गए। वसन्तको सुरुवातमा संसारभरि 2 लाखभन्दा बढी मान्छे कोरोनाले मरे, तिनकै सम्झनामा लेखिएको मुक्तक थियो, समर्पण गरे। धन्यवाद पुनिता थापा अनि भान्जी तारा राणालाई पनि स्क्रिनमा देखेँ, भान्जीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। ढुण्डीराज लामिछाने नयाँपनको गजब मुक्तक भनौँ, धन्यवाद ढुण्डी सर। अनि मैले म्यानमारको जो नेपाली नबुझ्ने सोय थाई नुलाई देखेँ, सोय हेलो फ्रम नेपाल। अब आजको क्रम सङ्ख्या 13 को मुक्तक लक्ष्मी उप्रेतीलाई पनि कार्यक्रममा स्वागत छ। रेटिएर सारङ्गीको धुन सकिँदैन, रेटिएर सारङ्गीको धुन सकिँदैन, सधैँ प्रकाश छरेर जुन सकिँदैन। तिर्न कठिन रहेछ माटोको ऋण, तिर्न कठिन रहेछ माटोको ऋण, शरीरमा यो देशको नुन सकिँदैन, शरीरमा यो देशको नुन सकिँदैन। धन्यवाद निशाजी। लक्ष्मी उप्रेतीले आकर्षक प्रस्तुति भनिदिनु भयो, धन्यवाद, आभारी रहेँ। श्याम शरण केसी दुबईबाट नियमित रूपमा मलाई सुन्नुहुन्छ, सुपर भन्नुभयो, ताली बजाउनु भयो, धन्यवाद श्यामजी। अब म प्रस्तुत गर्दैछु क्रम सङ्ख्या 14 को मुक्तक, एउटा आत्मविश्वासी मुक्तक, एउटा आत्मविश्वासी मुक्तक, क्रम सङ्ख्या 14 को। निरन्तर सिँचिरहेछु जिन्दगीलाई सुकेर टार भएको छैन, निरन्तर सिँचिरहेछु जिन्दगीलाई सुकेर टार भएको छैन। जिन्दगी यो तुलसी लाग्छ, दुबो लाग्छ, झार भएको छैन। निरन्तर सिँचिरहेछु जिन्दगीलाई सुकेर टार भएको छैन। जिन्दगी यो तुलसी लाग्छ, दुबो लाग्छ, झार भएको छैन। लडिरहेछु अनवरत भाव अभाव रज भनौँ अज्ञानतासँग, लडिरहेछु अनवरत भाव अभाव रज भनौँ अज्ञानतासँग। न त उसले जित्न सकेको छ, मेरो पनि हार भएको छैन, न त उसले जित्न सकेको छ, मेरो पनि हार भएको छैन। बाबुराम अरियालले 12 सुन्न चाहनुभयो, केबी पारखी लगायत गोम विक्रमहरूले 13 सुन्न चाहनुभयो। म 12 र 13 पनि दोहोऱ्याउने छु, मैले नोट गरेँ। 12 र 13 निशा केसीले मेरो लागि पनि 13 भन्नुभयो, 12 पनि मैले नोट गरेँ। ढुण्डी सरले पनि 13 भन्नुभयो, धन्यवाद ढुण्डी सर। अनि भान्जा आर्जु कुमार केसी, भान्जालाई पनि कार्यक्रममा स्वागत छ, ढिलै भए पनि। राधा पाण्डे 13 नम्बर फेरि भन्नुभयो, देशको मुक्तक थियो। स्वामी श्रीधामलाई मैले शिर निभ्याएर प्रणाम गरेँ। मीना श्रेष्ठ देशको थियो, मीना श्रेष्ठले पनि 13 नम्बर सुन्न चाहनुभयो। धेरै साथीहरूले मलाई हरेक लाइभमा र नियमित रूपमा देशका लागि लेख्न मन लाग्छ। अनि भोजराज सरले 6, 8 र 13 भन्नुभएको छ। भोजराज सर 6, 8 र 13 मैले नोट गरेँ। र अब म पुगेको छु 15 मा। यो अर्को मोड हो, क्रम सङ्ख्या 15 मा फेरि सुकुमार मुक्तक छ। आजैको सरोज भट्टराई म्यामले पनि 13 दोहोऱ्याएर सुन्न चाहनुभयो। डिक्कुर बहादुर थापा दाई पोखरादेखि उहाँले पनि 13 सुन्न चाहनुभयो। अब म 15 को मुक्तक प्रस्तुत गर्दैछु, क्रम सङ्ख्या 15 को भान्जा दर्शन आजै लेखेको सुकुमार मुक्तक। बाँच्नुपर्छ र मर्दै गरेकाहरूलाई बचाउनुपर्छ, बाँच्नुपर्छ र मर्दै गरेकाहरूलाई बचाउनुपर्छ। हाम्रो भविष्य हाम्रो इसारामा नचाउनुपर्छ, बाँच्नुपर्छ र मर्दै गरेकाहरूलाई बचाउनुपर्छ। हाम्रो भविष्य हाम्रो इसारामा नचाउनुपर्छ। धेरै पढ्यौँ हामीले ठुला ठालुको इतिहास, धेरै पढ्यौँ हामीले ठुला ठालुको इतिहास। शम्भु अब सानाहरूको इतिहास रचाउनुपर्छ, शम्भु अब सानाहरूको इतिहास रचाउनुपर्छ। मैले क्रम सङ्ख्या 15 को सुकुमार मुक्तकमा सानाहरूको इतिहास रच्ने कुरा गरेँ। यहाँलाई कस्तो लाग्यो? यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 23औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका, हेरिरहनुभएका र समय दिइरहनुभएका सबैप्रति आभारी छु, म ऋणी छु, उत्प्रेरित छु। यहाँको साथ सधैँ पाइरहँ। अब म प्रस्तुत गर्न चाहन्छु क्रम सङ्ख्या 16 को मुक्तक। बिहान हुनुभन्दा अगाडि अवश्य पनि रात होला,
केबी पारखीले भन्नुभयो एकछिन, गोम विक्रमजीले भन्नुभएको क्वेसनको एन्सर प्लिज भन्नुभयो। गोमजीले के भन्नुभएको थियो मैले त्यो प्रश्न याद गर्न सकिनँ मुक्तक पढिरहँदा। गोमजी मलाई तपाईँको प्रश्न फेरि सुनाइदिन सक्नुहुन्छ? लक्ष्मी उप्रेतीले भन्नुभयो, लक्ष्मी उप्रेती जीवनमा कतिपय कुरा पाएर गुम्यो। उहाँ लक्ष्मी उप्रेतीले सायद मुक्तक लेख्नुभयो होला। सुमित्रा अधिकारीलाई पनि छ, धन्यवाद सुमित्राजी। नारायणजीले मानवताको कुरा गर्नुभयो। दीपक खनालले वाउ भन्नुभयो। अम्बिका अनमोल, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले गोम विक्रम मुक्तकार गोम विक्रमको प्रश्न के थियो त्यो सुन्न पाइनँ। केबी पारखीले उहाँको प्रश्नलाई याद गरिदिनुहोस् भन्नुभएको थियो। अन्त्यसम्म फेरि स्क्रिनमा मैले देखेँ भने यहाँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। म थिएँ क्रम सङ्ख्या 16को मुक्तकमा, त्यो प्रस्तुत गर्छु। बिहान हुनुभन्दा अगाडि अवश्य पनि रात होला, बिहान हुनुभन्दा अगाडि अवश्य पनि रात होला, कुनै सुन्दर फुलको मुन्तिर पक्कै पनि पात होला। सोधियो कसरी फुलाउँछौ भावनाका रङ्गीन फुलहरू, सोधियो कसरी फुलाउँछौ भावनाका रङ्गीन फुलहरू, भने जरुर कोही अज्ञात मायालुको हात होला, भने जरुर कोही अज्ञात मायालुको हात होला। तारा छेत्रीलाई 15 नम्बरको मुक्तक फेरि दोहोऱ्याएर सुन्न मन लाग्नुभयो, मैले नोट गरेँ। अनि मुक्तकार भाइ दिनेश धामीलाई पनि मैले स्वागत गरेँ। दिनेशजीले सायद प्रतियोगितात्मक मुक्तक पनि आयोजना गर्दै हुनुहुन्छ। तपाईँको प्रतियोगितात्मक मुक्तक सफल रहोस् दिनेशजी। मैले क्रम सङ्ख्या 16को मुक्तक पनि प्रस्तुत गरेँ। अब मसँग बाँकी छन् मात्र 10वटा मुक्तकहरू। मित्र दिनानाथ लम्साल जी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मिनाजी धन्यवाद, मन पराइदिनु भयो। अब म प्रस्तुत गर्दैछु आजको 17 नम्बरको मुक्तक। अनि बहिनी मन्दा गुरुङलाई पनि कार्यक्रममा स्वागत छ। राधा पाण्डे कति राम्रो लेखनी भन्नुभयो, 4 लाइनले पनि तृप्ति पार्छ भन्नुभयो। जरुर, म पहिला कविता लेख्थेँ, अचेल कविताबाट हात झिकेँ। म अचेल कविता लेख्न सक्दिनँ, मुक्तक मात्र लेख्छु। सञ्जय कुमार यादवलाई पनि कार्यक्रममा स्वागत छ। नमस्ते गरेँ सञ्जयजी। म थिएँ क्रम सङ्ख्या 17को मुक्तकमा। अब भौतिक दूरी त मान्छु तर किमार्थ मनको दूरी चाहन्न, भौतिक दूरी त मान्छु तर किमार्थ मनको दूरी चाहन्न, भोकाएका एक मानव बाँडेर आफूलाई मुरी चाहन्न। अब गोमजीले भन्नुभयो आफूलाई असाध्य मनपर्ने एक मुक्तकारका बारेमा बताइदिनुहुन्छ कि एकजना मुक्तकारका बारेमा बताइदिनुहुन्छ कि भनेर गोमजीले भन्नुभयो। म 17 नम्बरको मुक्तकमा छु, त्यहाँ म फेरि फर्केर आउँछु। गोमजी, मैले मुक्तक लेख्न थालेको 2043 सालदेखि हो। सुरुमा फाटफुट्ट जानी नजानी लेख्यो, तर जुन दिन मैले कृष्ण प्रसाद पराजुलीको, साहित्यकार कृष्ण प्रसाद पराजुलीको सयतुङ्ग फुल पढेँ, त्यसपछि म मुक्तक विधाप्रति एकदमै धेरै तानिएँ। र मलाई लाग्छ हुन त भीम दर्शन रोक्काबाट नेपाली मुक्तकको, आधुनिक नेपाली मुक्तकको, अहिलेको शैलीको मुक्तकको प्रारम्भ भयो भनेर हामी मान्छौँ। यसको इतिहास धेरै पछाडिसम्म गइन्छ। उहाँलाई मान्दा पनि र अहिलेसम्म जीवित वा शरीरमा नरहनुभएका मुक्तक स्रष्टाहरूलाई नाम लिनु पऱ्यो भने म कृष्ण प्रसाद पराजुली बराबरको अर्को मुक्तक स्रष्टा देख्दिनँ। म अत्यन्त प्रभावित छु, अत्यन्त प्रभावित। कारुणिक रसका, कारुणिक शैलीका त्यस्ता मुक्तकहरू अब फेरि लेखिँदैनन् भन्ने मलाई लाग्छ। र कृष्ण प्रसाद पराजुलीको त्यो शैलीको, त्यो रसको मुक्तक अब सायदै लेखिएला। त्यसैले मलाई मनपर्ने मुक्तकार स्वर्गीय कृष्ण प्रसाद पराजुली हुनुहुन्छ। म उहाँबाट प्रभावित छु। म थिएँ क्रम सङ्ख्या 17को मुक्तकमा, त्यसलाई पुरा गर्न चाहन्छु। भौतिक दूरी त मान्छु तर किमार्थ मनको दूरी चाहन्न, भोकाएकालाई एक मानो बाँडेर आफूलाई मुरी चाहन्न, बाँच्ने अधिकार सबको बराबर हुन्छ चाहे हैसियत नहोस्, बाँच्ने अधिकार सबको हुन्छ चाहे हैसियत नहोस्, अरू आँसुको सागरमा म आफूलाई अलका पुरी चाहन्न, अरू आँसुको सागरमा म आफूलाई अलका पुरी चाहन्न। मुक्तकार निर्मल पराजुलीलाई पनि मैले स्क्रिनमा देखेँ, नमस्ते पनि छ, कार्यक्रममा स्वागत पनि छ। उर्मिला कार्की पनौतीदेखि उर्मिलालाई पनि मैले नमस्ते फर्काएँ। दिनेश धामी भाइ धन्यवाद, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। मैले 26 मध्ये 17वटा मुक्तक प्रस्तुत गरेँ। अब बाँकी छन् मात्र 9वटा मुक्तक। अनि बहिनी मन्दा गुरुङले भनिन् दाइको मुक्तकको
सदैव फ्यान म भनेर दिनानाथ लम्सालजी धन्यवाद। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 18को मुक्तक, आत्मविश्वासले भरिएको एउटा मुक्तक र जीवनको मुक्तक। मिनाजीले 17 पुनः भन्नुभएको छ। मिनाजीलाई 17 मन पर्यो। नियमित 23 मध्ये मलाई लाग्छ मिनाजीले 20वटा मेरा लाइभ त जरुर सुन्नुभएको छ। सरु महर्जन कीर्तिपुरदेखि सरुलाई पनि कार्यक्रममा स्वागत छ। म आजको क्रम सङ्ख्या 18को मुक्तक प्रस्तुत गर्न चाहन्छु। साना ठुला तरङ्गहरू आएर के सृष्टि त यो चलिरहन्छ। मञ्जुश्री धन्यवाद। साना ठुला तरङ्गहरू आएर के सृष्टि त यो चलिरहन्छ, बिहान पनि त आउँछ हरेक दिन यद्यपि साँझ ढलिरहन्छ। साना ठुला तरङ्गहरू आएर के सृष्टि त यो चलिरहन्छ, बिहान पनि त आउँछ हरेक दिन यद्यपि साँझ ढलिरहन्छ। प्रज्ञा नडराऊ मृत्युसँग बरु आऊ जीवनको गीत गाऊँ। प्रज्ञा नडराऊ मृत्युसँग बरु आऊ जीवनको गीत गाऊँ। तेल छाउन्जेल जल्छ हाम्रो जीवनको दीप त्यो जलिरहन्छ। तेल छाउन्जेल जल्छ हाम्रो जीवनको दीप त्यो जलिरहन्छ। गोमविक्रमले खुसी लाग्यो भन्नुभयो। पराजुलीका मुक्तक पढिएको रहेनछ भन्नुभयो। मुक्तकीय कृतिका रूपमा पराजुलीको मुक्तक नै मुक्तक सङ्ग्रह भनेर पहिलोचोटि आएको थियो गुम्जी। अनि तिलाले कालीले 17 नम्बर मन पराउनु भयो। स्क्रिनमा देखिरहेको छु विष्णुप्रसाद पराजुली 17 नम्बर उत्कृष्ट भन्नुभयो। हिरा कण्डेललाई पनि कार्यक्रममा स्वागत छ। सुदी घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ। भोजराज भट्टराई 6, 8, 13, 17 जरुर दोहोऱ्याउने छु। हिरा कण्डेल नमस्ते फर्काएँ। अनि चन्द्रबहादुर पाल डडेलधुरादेखि चन्द्रबहादुर पालजीलाई पनि कार्यक्रममा स्वागत छ। 17 नम्बर फेरि भन्नुभएको छ। म जरुर 17 नम्बर दोहोऱ्याउने छु। मैले लेखेको पनि छु दोहोऱ्याउने भनेर। एनबी कुँवर नरबहादुर कुँवरलाई पनि कार्यक्रममा स्वागत छ। लक्ष्मी पोखरेललाई पनि कार्यक्रममा स्वागत छ। अब म प्रस्तुत गर्छु 19औं नम्बरको मुक्तक। आजको 19औं नम्बरको मुक्तक 9:17 करिब मैले 32-33 मिनट त उपभोग गरिसकेको छु। कृष्णराज पाण्डेजीलाई आउनुभयो। पाण्डेजी नियमित सुन्नुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। बहुत सुन्दर भन्नुभयो मञ्जुश्रीले धन्यवाद। म आजको क्रम सङ्ख्या 19को मुक्तक प्रस्तुत गर्छु। हालसालै लेखेको मुक्तक हो। 1 हप्ता जति भयो। कहिले यो समाजले बनाएको मर्यादा क्रमले उठ्न दिँदैन। धन्यवाद निशा केसी, धन्यवाद हिक्मत बहादुर देउबा सर। कहिले यो समाजले बनाएको मर्यादा क्रमले उठ्न दिँदैन, कहिले पेटकै लागि गर्ने अहोरात्रको श्रमले उठ्न दिँदैन। कहिले यो समाजले बनाएको मर्यादा क्रमले उठ्न दिँदैन, कहिले पेटकै लागि गर्ने अहोरात्रको श्रमले उठ्न दिँदैन। भाष्यको छु कृष्ण म त पातालसम्मै भाष्यको छु। भाष्यको छु कृष्ण म त पातालसम्मै भाष्यको छु। अनि कहिले तिमीले रक्षा गर्छौ भन्ने भ्रमले उठ्न दिँदैन। अनि कहिले तिमीले रक्षा गर्छौ भन्ने भ्रमले उठ्न दिँदैन। आफन्त इष्टमित्र कल्याण थापालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। कृष्णराज पाण्डे तपाईँको नमस्कार फर्काइसकेँ मैले। स्क्रिनमा कदाचित मैले कुनै मित्रका, मलाई सुनिरहनुभएका मित्रका, हेरिरहनुभएका मित्रका नाम पढ्न छुटाएँ भने, देखिनँ भने क्षमा गर्नुहोला। यहाँहरू सबैलाई मैले अभिवादन गरेको छु पटक पटक। विकास मल्ल 17 दोहोऱ्याउने भन्नुभयो, धन्यवाद। दिनानाथ लम्सालजी तपाईँलाई पनि धन्यवाद। म फेरि अर्को मोडमा आइपुगिसकेँ। आजको चौथो सुकुमार मुक्तक सुनाउने ठाउँमा। सुकुमार मुक्तक, आजको चौथो सुकुमार मुक्तक क्रम सङ्ख्या 20को। मन्जिला अनिललाई पनि कार्यक्रममा स्वागत गरेँ। मीना श्रेष्ठ सबी मीनालाई पनि कार्यक्रममा स्वागत गरेँ। सन्ध्या केसी धन्यवाद। म क्रम सङ्ख्या 20को मुक्तक प्रस्तुत गर्ने चरणमा छु। धन्यवाद हिरा कण्डेल। विजय कुमार केसी धादिङमा हुनुहुन्छ, यतिखेर मुक्तक मनोहर भन्ने फेसबुक ग्रुप चलाउनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। विजयजी कार्यक्रममा हार्दिक स्वागत छ। आजको क्रम सङ्ख्या 20को मुक्तक सुकुमार मुक्तक हो। हामी मर्छौँ तर असमय मर्न चाहँदैनौँ। हामी मर्छौँ तर असमय मर्न चाहँदैनौँ, गर्न सक्ने धेरै काम छन् गर्न चाहँदैनौँ। हामी मर्छौँ तर असमय मर्न चाहँदैनौँ, गर्न सक्ने धेरै काम छ गर्न चाहँदैनौँ। प्रकाशको खोजीमा खुबै भौँतारिन्छौँ हामी, प्रकाशको खोजीमा खुबै भौँतारिन्छौँ हामी। आफै जलेर थोरै प्रकाश छर्न चाहँदैनौँ, आफै जलेर थोरै प्रकाश छर्न चाहँदैनौँ। गर्न सक्ने धेरै काम छन् गर्न चाहँदैनौँ। मञ्जुश्री गिरी मार्मिक भन्नुभयो। सरोज भट्टराई म्याम गजब भन्नुभयो, धन्यवाद।
अनि धनबहादुर बिसी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले नमस्कार फर्काएँ। सम्झना श्रेष्ठ, सायद सोलुखुम्बुदेखि, सम्झनालाई पनि कार्यक्रममा स्वागत छ। मैले आजको 26 मध्ये 20वटा मुक्तक प्रस्तुत गरिसकेँ। अब मसँग बाँकी छन् मात्र 6वटा मुक्तक। लेखनाथ पाण्डे, सायद पाल्पादेखि, लेखनाथजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। 21औं नम्बरको मुक्तक। छाता नभएर के भो, आऊ यिनै हिमाल ओतेर हेरौँ। छाता नभएर के भो, आऊ यिनै हिमाल ओतेर हेरौँ। अवश्य फुल्छन् समृद्धिका सयपत्री, बाँझो जोतेर हेरौँ। छाता नभएर के भो, आऊ यिनै हिमाल ओतेर हेरौँ। अवश्य फुल्छन् समृद्धिका सयपत्री, बाँझो जोतेर हेरौँ। विदेशी अबिर नभएर के भो, निधारको टिकाका लागि पाखैभरि फुलेका छन् गुराँस, तिनैले निधार पोतेर हेरौँ। पाखैभरि फुलेका छन् गुराँस, तिनैले निधार पोतेर हेरौँ। मञ्जुश्री गिरीले सुकुमार मुक्तक सबै फेरि सुनाउँ भन्नुभयो। अरू साथीहरूको पनि अनुरोध आएको छ। राधा पोखरेल दाङदेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सुमित्रा अधिकारी यथार्थ भन्नुभयो। मैले 26 मध्ये 21वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। मात्र 5वटा मुक्तक बाँकी छन्। धन्यवाद दिननाथजी। अब आजको 22औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। तेर्थोर कोरोनासँग सम्बन्धित छ यो 22औं नम्बरको मुक्तक। 22औं नम्बरको मुक्तक प्रस्तुत गर्दैछु, कोरोनासँग सम्बन्धित छ। मीना श्रेष्ठले 21 आहा भन्नुभयो। दोहोऱ्याएर सुन्न चाहनुभएको हो होइन मलाई थाहा छैन। नारायण कार्की जय नेपाल आमा भन्नुभयो। धन्यवाद नारायणजी। लक्ष्मी पोखरेल आहा भन्नुभयो। म छु जनकबाबु काफले 21 राष्ट्रप्रेम। म आजको 22औं नम्बरको मुक्तक राख्न चाहन्छु। चाहना र प्राप्तिलाई जोड्ने पुल भएर उठ्नेछौँ हामी। चाहना र प्राप्तिलाई जोड्ने पुल भएर उठ्नेछौँ हामी। विजयोत्सवका अरबौं राता तुल भएर उठ्नेछौँ हामी। चाहना र प्राप्तिलाई जोड्ने पुल भएर उठ्नेछौँ हामी। विजयोत्सवका अरबौं राता तुल भएर उठ्नेछौँ हामी। विजय मानवताको हुनेछ धरतीका तारा र सिताराहरू। विजय मानवताको हुनेछ धरतीका तारा र सिताराहरू। यही वर्ष हाम्रै पाइलाहरूबाट फुल भएर उठ्नेछौँ हामी। यही वर्ष हाम्रै पाइलाहरूबाट फुल भएर उठ्नेछौँ हामी। मिनाजीले 21 नम्बर फेरि सुन्न चाहनुभएको छ, दोहोऱ्याउने छु। अनि गजलकार भनेर बढी चिन्छु म, उषा तिवारी चितवनदेखि। उषाजीलाई पनि कार्यक्रममा स्वागत छ, नमस्ते गरेँ। अब म क्रम सङ्ख्या 23 को मुक्तक राख्न चाहन्छु। आजको क्रम सङ्ख्या 23 को मुक्तक। दिन त उस्तै छ आज तर आभास बेग्लै बेग्लै। श्रृङ्गारिक मुक्तक हो, प्रेमिल मुक्तक हो। केबी पारखी मुक्तकार केबी पारखी सायद एउटा नयाँ मुक्तक सङ्ग्रह निकाल्दै हुनुहुन्छ। केबीजी, तपाईँलाई यही मञ्चबाट तपाईँको पुस्तकको सफलताको कामना गर्दछु। तपाईँको मुक्तक सङ्ग्रह जमोस्, मान्छेहरूले खोजी खोजी पढ्नु। सन्ध्या केसी धन्यवाद। भोजराज पौडेल दाई, भोजराज पौडेल तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मेरो पुरानो सहकर्मीसँगै काम गरेको दाई। आजको क्रम सङ्ख्या 23 को मुक्तक श्रृङ्गारिक मुक्तक हो, प्रेमिल मुक्तक हो, त्यो राख्न चाहन्छु। दिन त उस्तै छ आज तर आभास बेग्लै बेग्लै। दिन त उस्तै छ आज तर आभास बेग्लै बेग्लै। उही फुल हो गुलाबको पनि सुबास बेग्लै बेग्लै। दिन त उस्तै छ आज तर आभास बेग्लै बेग्लै। उही फुल हो गुलाबको पनि सुबास बेग्लै बेग्लै। माधवी उस्तै छे, माधवी उस्तै छे, म उस्तै छु र उपवन उस्तै छ। माधवी उस्तै छे, म उस्तै छु र उपवन उस्तै छ। तर लाग्छ आज हुनेछ हाम्रो मधुमास बेग्लै बेग्लै। तर आज हुनेछ हाम्रो मधुमास बेग्लै बेग्लै। यति धेरै साथीहरूले संसारभरिबाट मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यो दिन, आजको रात, आजको साँझ जरुर बेग्लै बेग्लै हुने भयो। धनबहादुर बिसीले पनि 21 नम्बर दोहोऱ्याएर सुन्न चाहनुभएको छ, मैले नोट गरेको छु। अब मसँग छन् मात्र 3वटा मुक्तकहरू, 24, 25 र 26 को। म क्रम सङ्ख्या 24 को मुक्त राख्नेछु। जनकजीले कडा आयो 23 भन्नुभयो। धन्यवाद जनकजी। मलाई त सुकुमार राखेँ, कोमलो राखेँ, कमलो राखेँ भन्ने लाग्थ्यो, कडा भनिदिनु भयो।
क्रम सङ्ख्या 24 को मुक्तक हालसालै लेखेको नारायण कार्की वाह भन्नुभयो। मिना 23 फेरि सुनाउँ भन्नुभयो। मिनाजीको लागि 23 जरुर दोहोऱ्याउने छु। प्रेमिल मुक्तक गोमविक्रमले भन्नुभयो जे होस् मुक्तकको गजब माहौल बनेको छ, मुक्तकको मञ्च बन्दैछ विश्वभरमा छिनको छिनमै। धन्यवाद गुम्जी, धन्यवाद गुम्जी। अलिकति पानी पिउँछु। समसामयिक मुक्तक हो। सानो आलीले सुरक्षा गरेको हुन्छ खेतका गराहरूको। आकाशमा केही बेर उडे पनि बास धरतीमै चराहरूको। सानो आलीले सुरक्षा गरेको हुन्छ खेतका गराहरूको। आकाशमा केही बेर उडे पनि बास धरतीमै चराहरूको। चुनाव त बार बार आइरहन्छ महाशय याद रहोस्। चुनाव त बार बार आइरहन्छ महाशय याद रहोस्। रुख उभिने हो माटोसँग प्रेम भएमा मात्र जराहरूको। रुख उभिने हो माटोसँग प्रेम भएमा मात्र जराहरूको। भोट दिएका मतदाताहरूलाई बिर्सने राजनेताहरूप्रति समर्पित मुक्तक थियो यो, त्यो राखेँ यहाँहरूको लागि। अब म छु अन्तिममा क्रम सङ्ख्या 25 को मुक्तक। क्रम सङ्ख्या 25 को मुक्तक रविन्द्र आशिष शैली मुक्तकार गीतकार हुनुहुन्छ। अत्यन्त ढिला अनुभव। आजको मेरो लाइभको अन्तिममा छु म। मसँग मात्र 2वटा मुक्तक बाँकी छन्। आजै लेखेका 5वटा सुकुमार मुक्तकहरूको पनि 5औं मुक्तक प्रस्तुत गर्दै छु म। क्रम सङ्ख्या 25 को मुक्तक हो। क्रम सङ्ख्या 25 को मुक्तक हो, त्यो प्रस्तुत गर्छु आजैको सुकुमार मुक्तक। जति तात्तियो फलाम नाङ्गिँदै गएको, जति तात्तियो फलाम बाङ्गिँदै गएको हेर। जति तात्तियो फलाम बाङ्गिँदै गएको हेर। विकृति विसङ्गतिहरू झाँगिँदै गएको हेर। जति तात्तियो फलाम बाङ्गिँदै गएको हेर। विकृति विसङ्गतिहरू झाँगिँदै गएको हेर। जति तात्तियो फलाम बाङ्गिँदै गएको हेर। विकृति विसङ्गतिहरू झाँगिँदै गएको हेर। भन्न छोडे अचेल मान्छेहरूले अग्लिनुपर्छ। भन्न छोडे अचेल मान्छेहरूले अग्लिनुपर्छ। अग्ला धेरै हिम चुचुरा नाङ्गिँदै गएको हेर। अग्ला धेरै हिम चुचुरा नाङ्गिँदै गएको हेर। प्रकृतिको शाश्वतता, जीवनको शाश्वतता र शिखरमा पुग्नु र फेरि तल झर्नुको शाश्वततालाई मैले मुक्तकमा राख्ने प्रयास गरेँ। अरुण भेटवाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। भोजराज दाईको आशीर्वाद मैले टाउकोमा राखेँ। निशा केसीले मलाई मन परेको मुक्तक भन्नुभयो, कुन थियो मैले याद गर्न सकिनँ। सीमा भट्टराईलाई पनि कार्यक्रममा स्वागत गरेँ, धन्यवाद। म आजको 23औं मुक्तक लाइभको अन्तिममा छु। र म राख्न चाहन्छु। फेसबुकमा राखिसकेको मुक्तक हो, हालै लेखेको, विगत एक हप्ताभित्र लेखेको, तर म आफैलाई असाध्यै मन परेको मुक्तक यो 26औं नम्बरको मुक्तक। त्यसपछि मलाई अनुरोध गरेका मुक्तकहरू मात्र सुनाउने छु साथीहरूको लागि। विष्णु प्रसाद पराजुलीले 24 पनि धेरै राम्रो भन्नुभयो, धन्यवाद दाई। सुन्नुपर्नेले सुनेर बुझुन्, निशा केसी राम्रो भन्नुभयो। म आजको अन्तिम मुक्तक राख्ने बिन्दुमा छु। आजको अन्तिम लाइभको अन्तिम। उद्घाटन नै नभई भत्किन्छन् पुलहरू र बिझाउँछ। उद्घाटन नै नभई भत्किन्छन् पुलहरू र बिझाउँछ। देख्छु हजारौंलाई कछाड पुग्ने तुलहरू र बिझाउँछ। उद्घाटन नै नभई भत्किन्छन् पुलहरू र बिझाउँछ। देख्छु हजारौंलाई कछाड पुग्ने तुलहरू र बिझाउँछ। ए खबर बेच्नेहरू भो पढ्दिन म सुन्दिन समाचार। ए खबर बेच्नेहरू भो पढ्दिन म सुन्दिन समाचार। देख्छु भ्रष्टका गलामा पनि फुलहरू र बिझाउँछ। देख्छु भ्रष्टका गलामा पनि फुलहरू र बिझाउँछ। मित्रहरू, अग्रजहरू, आत्मजहरू, आफन्तहरू, मेरा शुभेच्छुकहरू, मैले मेरो नियमित मासिक मुक्तक लाइभबाट आजको लागि तयार गरेका 26वटा मुक्तकहरूको एक स्वर वाचन गरेँ। के कस्तो रह्यो यहाँले फेसबुकमा पनि पढ्नुभयो, मलाई सुन्नुभयो।
यो लाइभको एउटा उद्देश्य के पनि छ भने शब्दहरू आफै निर्जीव हुन्छन्। जब शब्दहरूलाई स्रष्टाले स्वर गर्छ त्यसले जीवन पाउँछ, आत्मा पाउँछ। मुक्तक वाचनले पनि त्यसको स्वरलाई, त्यसको रसलाई मुखरित गर्छ। र केही लेखिन्छ भने त्यो कसैले पढे हुन्थ्यो भनेर लेखिन्छ, केही सुनाइन्छ भने कसैले सुने हुन्थ्यो भनेर सुनाइन्छ। एक प्रकारको बेग्लै मिठास। कोरोनाको कहरले, कोरोनाको त्रासले घरभित्र थुनेर बसेका छौँ, हामी एकान्तवासमा छौँ। लक्ष्मी पोखरेलले सबै राम्रा छन् भन्नुभयो। मीना श्रेष्ठले पुनः सुनाउँ यो अन्तिम पनि भन्नुभयो। मीनाजुको लागि यो अन्तिम 26 नम्बरको म फेरि सुनाउने छु। र समय चोरेर यो समयको उपयोग गर्दै म के पनि भन्छु भने मेरो यो लकडाउन जेठभरि नै रह्यो, जेठको आधा आधीसम्म रह्यो भने पनि मेरो 24औं मुक्तक लाइभ जुन 2 वर्ष प्रवेश गरेको हुनेछ त्यो जेठ 18 गते गर्नेछु। र लकडाउन खुलिहाल्यो भने चाहिँ म जेठ 27 गते यो मेरो 24औं लाइभ गर्नेछु। तर त्यो विशेष हुनेछ, यस अर्थ विशेष हुनेछ मेरो मुक्तक 24औं मुक्तक लाइभ कि त्यस दिन 24औं मुक्तक लाइभमा यो दोस्रो वर्ष प्रवेश गरेको मासिक मुक्तक लाइभ दोस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म 25मा 25 सुकुमार मुक्तकहरू सुनाउने छु। बिल्कुल नयाँ, कहिल्यै नपढेको, कतै नसुनेको, फेसबुकमा नपढेको, कतै पोस्ट नगरेको, कतै नछापिएको 24औं मुक्तक लाइभ विशेष हुनेछ। 25मा 25 सुकुमार मुक्तकहरू सुनाउने छु। विष्णुप्रसाद पराजुली दाइले पनि अन्तिम फेरि दोहोऱ्याएर सुन्न चाहनुभएको छ। अब म बिचमा छुट्नुभएका साथीहरूको लागि र फेरि दोहोऱ्याएर सुन्न चाहनुभएका साथीहरूको लागि अनुरोध मुक्तकहरू राख्दै जानेछु। अनुरोध मुक्तकहरू राख्छु अब यहाँहरूको लागि। कुनै मित्रले रवि श्रेष्ठ स्वास्थ्यको समस्यामा हुनुहुन्छ, आवाज रोकिएर आयो किन भन्नुभयो। अरू साथीहरूले मलाई लाग्छ प्रश्न सुन्न सकिरहनु भएको छ। अघि सोधे थिएँ के समस्या हो रविजी, रोकिएर आएको पनि हुनसक्छ या यहाँको इन्टरनेटमा पनि समस्या हुनसक्छ। म दोहोऱ्याएर सुन्ने मुक्तकहरू प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 3 को मुक्तक, फुलमा जति नै सौन्दर्य हेर्नु पातमा हुन्छ। फुलमा जति नै सौन्दर्य हेर्नु पातमा हुन्छ, जिन्दगीको रूपाङ्कन आफ्नै हातमा हुन्छ। सन्ध्या उषा भन्दा हिन नसम्झ आफूलाई, यहाँ हरेक दिनको गर्भधारण रात नहुन्छ। यहाँ हरेक दिनको गर्भधारण रात नहुन्छ। कोही मित्रले क्रम सङ्ख्या 4 को मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, त्यो राख्छु। म भाव हुँ तिमी भावक भएर आऊ, शान्त वन हुँ मृग शावक भएर आऊ। जन्मौँ जन्मदेखि कुरिरहेछु तिमीलाई, जन्मौँ जन्मदेखि कुरिरहेछु तिमीलाई। म बाटो हुँ तिमी धावक भएर आऊ, म बाटो हुँ तिमी धावक भएर आऊ। मित्र जेबी महरा टिभी टुडेका पत्रकार हुनुहुन्छ, टेलिभिजन कर्मी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, ढिलै भए पनि। अब म आजको सुकुमार मुक्तक राख्छु। सबै सुकुमार मुक्तक दोहोऱ्याएर सुन्ने माग भएको छ। क्रम सङ्ख्या 5 को मुक्तक राख्छु। सञ्जय कुमार यादवले 22 फेरि दोहोऱ्याउने भन्नुभएको छ। सञ्जयजीको लागि 22 पनि दोहोऱ्याउँला। गुनगुनाउँछु अरूकै गीत र गायक भएको भान गर्छु, जे बोले नि ताली पिट्छन् नायक भएको भान गर्छु। भलै मेरो पापले धरती लच्किएको होस् ए परमात्मा, भलै मेरो पापले धरती लच्किएको होस् ए परमात्मा। त्यो चित्रगुप्तको दरबन्दीमा लायक भएको भान गर्छु, त्यो चित्रगुप्तको दरबन्दीमा लायक भएको भान गर्छु। हिक्मत बहादुर देउवाले 24, 25 र 26 बेजोड लाग्यो भन्नुभयो, धन्यवाद सर। क्रम सङ्ख्या 6 को मुक्तक पनि दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो, देशको लागि मुक्तक थियो। फुल्दै गरेको यो दारी र केसको माया लाग्छ, फुल्दै गरेको दारी र केसको माया लाग्छ। सकियो अतीत जिन्दगी शेषको माया लाग्छ। छोडे हजुर अचेल मैले भावुकतामा जिउन, मलाई पहिले आफू अनि देशको माया लाग्छ, मलाई पहिले आफू अनि देशको माया लाग्छ। क्रम सङ्ख्या 8 को मुक्तक पनि दोहोऱ्याएर सुन्न माग भएको थियो, त्यो दोहोऱ्याउँछु। म जहाँ थिएँ पहिला त्यहीँ छु अहिले पनि, म जहाँ थिएँ पहिला त्यहीँ छु अहिले पनि, अझै छु र थिएँ तिम्रै अनुरक्त पहिले पनि। प्रज्ञा नदी बदलिँदैन भङ्गालो फाट्न सक्छ, सोच्न सक्दिन तिमीबाट दूर कहिले पनि, सोच्न सक्दिन तिमीबाट दूर कहिले पनि। यतिखेर म छु आफ्नो नियमित मुक्तक मासिक मुक्तक लाइभको 23औं श्रृङ्खलामा। आजका 26 मध्ये 26 मुक्तक एक सर सुनाएर म अहिले छु अनुरोध मुक्तकको क्रममा दोहोऱ्याएर सुनाइरहेको छु।
अनि क्रम सङ्ख्या 9 को मुक्तक पनि दोहोऱ्याएर सुन्न माग भएको थियो, त्यो सुनाउँछु। कतै विलासी मदिरा त कतै भोकाहरूको याद आउँछ, कतै विलासी मदिरा त कतै भोकाहरूको याद आउँछ, सडकमा पैदल हिँड्ने हजारौँ रोकाहरूको याद आउँछ। लेख्न त मन थिएन मलाई बिहानै बिरहको यो मुक्तक, लेख्न त मलाई मन थिएन बिहानै बिरहको यो मुक्तक। इतिहासले खाएका अनेकन धोकाहरूको याद आउँछ, इतिहासले खाएका अनेकन धोकाहरूको याद आउँछ। फेरि पुगेको छु अर्को सुकुमार मुक्तकमा। हेम पोखरेललाई पनि कार्यक्रम स्वागत छ। अझै लेखेको क्रम सङ्ख्या 10 को मुक्तक। रिस र रससम्म भित्र अनेक राग पनि छ, रिस र रससम्म भित्र अनेक राग पनि छ, गुलाबी मुटुमा तिमीले दिएको दाग पनि छ। सब छन् मसँग जो आम मान्छेहरूसँग हुन्छ, तिम्रो लागि यो मनभित्र बासन्ती बाग पनि छ, तिम्रो लागि यो मनभित्र बासन्ती बाग पनि छ। कसैले सुन्न चाहनु भएको थियो क्रम सङ्ख्या 12 को मुक्तक, त्यो पनि राख्न चाहन्छु। फर्कँदैनन् फेरि जो अकाल मरेर गए, फर्कँदैनन् फेरि जो अकाल मरेर गए, मर्दा मर्दै बाँच्नेलाई सावधान गरेर गए। हो बसन्त त आयो तर उदास छु म, हो बसन्त त आयो तर उदास छु म, लाग्छ बसन्तका सारा फुल झरेर गए, लाग्छ बसन्तका सारा फुल झरेर गए। अनि 13 को मुक्तक धेरै मित्रहरूले सुन्न चाहनु भएको थियो, म आफूलाई पनि मन परेको मुक्तक हो। दार्शनिक मुक्तक। रेटिएर सारङ्गीको धुन सकिँदैन, रेटिएर सारङ्गीको धुन सकिँदैन, सधैँ प्रकाश छरेर जुन सकिँदैन। तिर्न कठिन रहेछ माटोको ऋण, तिर्न कठिन रहेछ माटोको ऋण, शरीरमा यो देशको नुन सकिँदैन, शरीरमा यो देशको नुन सकिँदैन। अनि तेस्रो सुकुमार मुक्तक क्रम सङ्ख्या 15 को, त्यो सुनाउँछु। बाँच्नुपर्छ र मर्दै गरेकाहरूलाई बचाउनुपर्छ, बाँच्नुपर्छ र मर्दै गरेकाहरूलाई बचाउनुपर्छ, हाम्रो भविष्य हाम्रो इसारामा नचाउनुपर्छ। धेरै पढ्यौँ हामीले ठुला बडाको इतिहास, धेरै पढ्यौँ हामीले ठुला ठालुको इतिहास, शम्भु अब सानाहरूको इतिहास रचाउनुपर्छ, शम्भु अब सानाहरूको इतिहास रचाउनुपर्छ। अनि क्रम सङ्ख्या 17 को मुक्तक पनि दोहोऱ्याइयोस् भन्नुभएको थियो। यस्तो छ। भौतिक दूरी त मान्छु तर किमार्थ मनको दूरी चाहन्न, भौतिक दूरी त मान्छु तर किमार्थ मनको दूरी चाहन्न, भोकाएकालाई एकमानो बाँडेर आफूलाई मुरी चाहन्न। बाँच्ने अधिकार सबको हुन्छ, चाहे हैसियत नहोस्, अरू आँसुको सागरमा म आफूलाई अलकापुरी चाहन्न, अरू आँसुको सागरमा म आफूलाई अलकापुरी चाहन्न। अनि क्रम सङ्ख्या 18 को मुक्तक, 18 को होइन, त्यसपछि क्रम सङ्ख्या 7 को मुक्तक दोहोऱ्याउन भन्नुभएको थियो, त्यो दोहोऱ्याउँछु। क्रम सङ्ख्या 20 को मुक्तक, क्रम सङ्ख्या 20 को मुक्तक त्यो दोहोऱ्याउँछु। सुकुमार मुक्तक हो। हामी मर्छौँ तर असमय मर्न चाहँदैनौँ, हामी मर्छौँ तर असमय मर्न चाहँदैनौँ, गर्न सक्ने धेरै काम छन् गर्न चाहँदैनौँ। प्रकाशको खोजीमा खुबै भौतारिन्छौँ हामी, प्रकाशको खोजीमा खुबै भौतारिन्छौँ हामी, आफै जलेर थोरै प्रकाश छर्न चाहँदैनौँ, आफै जलेर थोरै प्रकाश छर्न चाहँदैनौँ। र 21 नम्बरको मुक्तक पनि दोहोऱ्याएर सुन्न अनुरोध भएको थियो। देशको मुक्तक हो। छाता नभएर के भो आऊ यिनै हिमाल ओतेर हेरौँ, अवश्य फुल्छन् समृद्धिको सयपत्री बाँझो जोतेर हेरौँ। छाता नभएर के भो आऊ यिनै हिमाल ओतेर हेरौँ, आऊ अवश्य फुल्छन् समृद्धिका सयपत्री बाँझो जोतेर हेरौँ। विदेशी अभिर नभएर के भो टिकाका लागि, विदेशी अभिर नभएर के भो निधारको टिकाका लागि, पाखैभरि फुलेका छन् गुराँस, तिनैले निधार पोतेर हेरौँ, तिनैले निधार पोतेर हेरौँ। र क्रम सङ्ख्या 23 को मुक्तक पनि दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो। श्रृङ्गारिक मुक्तक हो, प्रेमिल मुक्तक हो, त्यो राख्न चाहन्छु। दिन त उस्तै छ आज तर आभास बेग्लै बेग्लै, दिन त उस्तै छ आज तर आभास बेग्लै बेग्लै, उही फुल हो गुलाबको पनि सुबास बेग्लै बेग्लै। माधवी उस्तै छे म उस्तै छु र उपवन उस्तै छ, तर लाग्छ आज हुनेछ हाम्रो मधुमास बेग्लै बेग्लै, तर लाग्छ आज हुनेछ हाम्रो मधुमास बेग्लै बेग्लै। अन्तिममा छु दोहोऱ्याएर सुनाउने मुक्तकको पनि धन्यवाद भिन्डी सर, धन्यवाद मिनाजी, धन्यवाद डायमन्ड सेन्चुरी। कार्यक्रमको अन्तिममा छु, 2वटा मुक्तक मात्र दोहोऱ्याउन बाँकी छ मैले। क्रम सङ्ख्या 25 को र सुकुमार पनि हो।
जति तात्यो फलाम बाङ्गिँदै गएको हेर, जति तात्यो फलाम बाङ्गिँदै गएको हेर, विकृति विसङ्गतिहरू झाँगिँदै गएको हेर। भन्न छोडे अचेल मान्छेहरूले अग्लिनुपर्छ, भन्न छोडे अचेल मान्छेहरूले अग्लिनुपर्छ। अग्ला धेरै हिमचुचुरा नाङ्गिँदै गएको हेर, अग्ला धेरै हिमचुचुरा नाङ्गिँदै गएको हेर। र अब म वास्तवमै आजको कार्यक्रमको अन्तिममा छु, अनुरोध मुक्तकको पनि अन्तिममा छु। अम्बिका रेग्मी अत्यन्त ढिला आउनुभयो, लाइभको रेकर्डिङ मात्र सुन्न पर्नुभयो तपाईँले। म आजको अन्तिम मुक्तकमा छु, अनुरोध मुक्तकको पनि अन्तिममा। त्यो मुक्तक सुनाइसकेपछि यहाँबाट बिदा माग्नुपर्ने हुन्छ मैले। आजको अन्तिम मुक्तक, उद्घाटन नभई भत्किन्छन् पुलहरू र बिजाउँछ। उद्घाटन नै नभई भत्किन्छन् पुलहरू र बिजाउँछ। देख्छु हजारौँलाई कछाड पुग्ने तुलहरू र बिजाउँछ। उद्घाटन नै नभई भत्किन्छन् पुलहरू र बिजाउँछ। देख्छु हजारौँलाई कछाड पुग्ने तुलहरू र बिजाउँछ। ए खबर बेच्नेहरू हो पढ्दिन म, सुन्दिन समाचार। देख्छु भ्रष्टका गलामा पनि फुलहरू र बिजाउँछ। देख्छु भ्रष्टका गलामा पनि फुलहरू र बिजाउँछ। मैले 26वटा मुक्तकहरू सुनाएँ, एक सर सुनाएँ, अनुरोध मुक्तक पनि दोहोऱ्याएर सुनाएँ। के कस्तो रह्यो यहाँहरूको प्रतिक्रिया, सुझाव, आलोचना, समालोचना सबैले मलाई अझ राम्रा मुक्तकहरू लेख्न प्रेरित गर्छ, प्रेरणा मिल्छ। फेसबुकमा हाम्रो नियमित भेट हुन्छ। मलाई निरन्तर लेखिरहन, निरन्तर सुनाइरहन यहाँहरूको उपस्थितिले प्रेरणा मिलेको छ। जसले नियमित रूपमा सुन्नुहुन्छ उहाँहरूप्रति पनि नतमस्तक छु, आभारी छु, ऋणी छु। जसले अझै सुन्नुभयो उहाँहरूप्रति पनि आभारी छु, कृतज्ञ छु। सबै कुरा अनुकूल रह्यो भने फेरि जेठको 18 गते लकडाउन निरन्तर रह्यो भने, लकडाउन खुल्यो भने, नत्र जेठको 27 गते हाम्रो 24औं मुक्तक लाइभमा भेट हुनेछ यहाँहरू सबैसँग। र फेरि पनि भन्छु 24औं मुक्तक लाइभ विशेष हुनेछ। म 24औं मुक्तक लाइभमा 25 सुकुमार मुक्तकहरू लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि जसले आज मलाई निद्रा माया मारेर धैर्यतापूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई सादर नमस्कार गर्छु, अभिवादन गर्छु, आभार व्यक्त गर्दछु। धन्यवाद। शुभरात्रि।